कारणले सबै पार्टीका सचिवालयका नेता कमलहरू पार्टीका जिल्ला केन्द्रका सदस्य कमल दुर्गा दत्त पौडेललाई आसन ग्रहणका लागि हार्दिक अनुरोध चाहन्छु। नेता पूर्व संविधान सभाका निमन्त्रण सदस्य कमल शारदा कुमारलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध चाहन्छु। कमल शारदा कुमार इन्द्रजित राईलाई आसन ग्रहणका लागि अनुरोध चाहन्छु। कमल इन्द्रजित राई। त्यसै गरी म आसन ग्रहण अधिकार प्रयोग गर्दैछौँ। नातियो धैर्यता गर्नुहोस्। बाहिर पनि हामीले माइकको व्यवस्थापन गरिरहेका छौँ। हामीले 2000 मान्छे साथीहरू मात्रै तपाईँको बेलामा। त्यसै गरी म आसन ग्रहणको लागि हाम्रो पार्टीका नेता पूर्व संसद नायकका सचिव एवं पार्टी केन्द्रीय कमिटीका सदस्य उहाँलाई जोरदार तालीले स्वागत गरौँ। म उहाँलाई मञ्चको आसन ग्रहणको लागि अनुरोध चाहन्छु। म यो हलभित्र निमन्त्रणा गर्न चाहन्छु। ऐतिहासिक घडीमा हामीले पार्टीको सही नेतृत्वलाई, नेकपालाई, नेकपाको अध्यक्षलाई, यसको केन्द्रीय समितिलाई चाहिँ दृढतापूर्वक हामीले समर्थन गर्नुपर्छ र त्यसको रक्षामा हामी चाहिँ दृढतापूर्वक उभिनुपर्छ। चाहिँ यो आजको यो भेलाको दुईटा निष्कर्ष हुन् भन्ने मलाई लाग्छ। यी दुईटा निष्कर्षहरू नै तपाईहरुको जवाफ पनि हो, उत्तर पनि हो भन्ने मलाई लाग्छ र अब हामीले यी उत्तरहरूलाई, यी जवाफहरूलाई एउटा दायित्वको रूपमा, एउटा जिम्मेवारीको रूपमा चाहिँ लिएर अब मध्यावधि निर्वाचनमा जो हामीले वैशाख 17 र 27 गते 2 चरणमा हामीले गर्ने भनेका छौँ, यो वर्ग सङ्घर्ष र वर्ग सङ्घर्षको मैदानमा, आन्दोलनमा, एउटा महाअभियानमा कम्मर कसेर लागौँ। गाउँ गाउँमा, वडा वडामा चाहिँ 165 निर्वाचन क्षेत्रमा चाहिँ त्यो युद्धको मोर्चा हो, त्यो आन्दोलनको मोर्चा हो र त्यो मोर्चामा हामीले विजय हासिल गर्नै पर्छ र हामी अवश्य विजय हुनेछौँ। यही उद्घोषको साथ म बिदा हुन्छु। धन्यवाद। सङ्घर्षले अवसरवादीहरूलाई किनार लगाउँछ। वास्तवमा जो प्रतिगामी हुन्, अवसरवादी हुन्, तिनीहरूलाई किनार लगाइदिन्छ भने अन्तर सङ्घर्षले पार्टीभित्रका गैर सर्वहारा प्रवृत्तिहरूलाई, पात्रहरूलाई चाहिँ किनारा लगाउँदै जान्छ। यो दुईटा जो वर्ग सङ्घर्ष, अन्तर सङ्घर्ष अहिले जो विशिष्ट रूपमा देखा परेको छ, एउटा ठुलो हलचल, एउटा ठुलो तरङ्ग। हिजो पार्टी अहिले पोखरी जस्तो थियो भने अब अहिले पुरा नदी गडगडाउँदै अगाडि बढे जस्तो भइरहेछ। हामी त्यो देखिरहेका छौँ। अहिले कमरेडहरू यहाँ उत्साहले यहाँ चाहिँ नाच्नु भयो, गाउनु भयो। यो नदीको गडगडाट हो चाहिँ। हामी बडो तीव्र गतिको साथमा पार्टीलाई फेरि एउटा नयाँ एकीकरण अभियान हो, यो नयाँ शुद्धिकरण अभियान हो चाहिँ। यो हामीले उहाँहरूलाई हामीले निमन्त्रणा दिएका छौँ। आउनुहोस् तपाईँ, हुनुहोस् र तपाईले सही विचार लिएर जनताको बीचमा जानुभयो, सही कार्यक्रम लिएर जनतामा जानुभयो भने हामी मिलिहाल्छौँ नि त। हिजो पनि हामीलाई सही विचार जो चुनावको माध्यमबाट त्यो व्यक्त भयो, त्यसले मिलाएको थियो। अब पनि अब सही विचार लिएर हामी गयौँ जनताको बीचमा भयो भने फेरि पार्टीको एउटा नयाँ ध्रुवीकरण हुनसक्छ। हामीले उहाँहरूलाई यो एकताको पनि हामीले उहाँहरूलाई अफर दिएका छौँ। आउनुहोस्, चुनावको माध्यमबाट फेरि पार्टीमा फर्कनुहोस्, फेरि चाहिँ पार्टीलाई एकताबद्ध गरौँ। गुट चलाएर हुँदैन, तपाईँ पार्टीमा आउनुहोस्, पार्टी चलाउनु पर्यो भने यो हामीले उहाँहरूलाई हामीले आमन्त्रित गरेका छौँ। र यो एउटा ठुलो अहिले जुन अभियानमा हामी छौँ कमरेडहरू, आज जो हामी यहाँ उपस्थित भएका छौँ, देशव्यापी रूपमा अहिले भेलाहरू, बैठकहरू बसिरहेको छ।
हाम्रो नेकपाको चाहिँ मेचीदेखि महाकालीसम्म, हिमालदेखि चाहिँ तराईसम्म चाहिँ एउटा नयाँ अभियान, एउटा नयाँ अन्तरसङ्घर्ष, एउटा नयाँ वर्ग सङ्घर्ष चाहिँ अहिले चलिरहेको छ। र यो अन्तरसङ्घर्ष, यो वर्ग सङ्घर्षले हाम्रो पार्टीलाई इस्पात बनाउनेछ। एउटा चाहिँ सुदृढ गर्नेछ भने यो अभियान भनेको एउटा ठुलो शुद्धिकरण अभियान पनि हो। हामीले हाम्रो पार्टीलाई विजातीय तत्त्वबाट चाहिँ तिनीहरू पन्छिँदै गइरहेका छन्, पन्छाइदिएको छ क्या यो अन्तरसङ्घर्षले। भोलिको निर्वाचनले जो वास्तवमा देशभक्त छैनन्, जो सङ्घीयतावादी छैनन्, जो समाजवादी छैनन्, गणतन्त्रवादी छैनन्, जनतालाई तिनीहरूलाई किनारा लगाइदिन्छ। विश्वास जित्नुहोस्, जनताको मन जित्नुहोस्, जनताको विश्वास जित्नुहोस्। त्यसरी मात्रै चाहिँ जनताले चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउँछ र पार्टीले तपाईँलाई अध्यक्ष बनाउँछ र जनताले त्यसलाई मात्रै प्रधानमन्त्री बनाउँछ, कार्यकर्ताले त्यसलाई मात्रै प्रधान अध्यक्ष बनाउँछ जसको विचार सही छ, जसको नीति सही छ, जो देशभक्त छ, जो गणतन्त्रवादी छ, सङ्घीयतावादी छ, समाजवादी छ, जो मार्क्सवादी लेनिनवादी छ, त्यो अवसरवादी छैन, त्यसलाई चाहिँ कार्यकर्ताले अध्यक्ष बनाउँछ, त्यसलाई चाहिँ जनताले प्रधानमन्त्री बनाउँछ। त्यहाँ आउनुहोस्, तपाईँलाई एक यो अवसर हो। तपाईँ किन यो अवसरबाट चाहिँ वञ्चित हामी गर्न चाहँदैनौँ? हामीले तपाईँहरूको माग पुरा गर्दैनौँ। प्रधानमन्त्री हुन चाहनुभएको त आउनुहोस्, त अब चुनावमा आउनुहोस् र प्रधानमन्त्री हुनुहोस्। यो त तपाईँहरूको माग त हामीले पुरा गरिदियौँ। किन यसबाट तपाईँ भागिराख्नु भएको छ? तपाईँ संसद पुनर्स्थापना होस् भन्नुहुन्छ, त यो पुरानो संसदले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्दैन। अब नयाँ संसदले मात्रै तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छ। त्यसकारण प्रधानमन्त्री हुनको निम्ति तपाईँ मध्यावधि निर्वाचनमा आउनुहोस्। हामीले उहाँहरूलाई यो सरकारलाई, नेतृत्वलाई अपदस्थ गर्नको निम्ति जुन षड्यन्त्रकारी तरिकाहरू उहाँले अपनाउनु भएको छ, त्यसलाई हामीले चाहिँ लोहारको एक चोटद्वारा चाहिँ पुरै चकनाचुर पारिदियौँ। उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, अनेक षड्यन्त्र जालझेल गरेर अविश्वासको प्रस्ताव ल्याएर, अरू ल्याएर, तर अब हामीले त्यसलाई अब सदन नै विघटन गरिदिएपछि अब प्रधानमन्त्री पनि सकियो। त्यसकारण तपाईँ अब प्रधानमन्त्री हुनुहुन्छ भने अब तपाईँ आउनुहोस् वर्ग सङ्घर्षमा, अब जनताको बिचमा जानुहोस्। तपाईँ त्यो जनताको त जनमत लिनुहोस् र प्रधानमन्त्री हुनुहोस्। तपाईँ पार्टी अध्यक्ष हुन चाहनुहुन्छ भने तपाईँ महाधिवेशनमा आउनुहोस् र महाधिवेशनबाट अध्यक्ष हुनुहोस् र लडेर सङ्घर्ष गरेर तपाईँले जित्नु भने के हो? अब हामी नेतृत्वलाई पनि हामीले सही ढङ्गले बुझ्न जरुरी छ। नेतृत्व भनेको विचार, लाइन, नीतिको अभिव्यक्ति हो। त्यो लाइन, विचारहरू त नेतृत्वको माध्यमबाट अभिव्यक्त हुन्छ। त्यसकारण तपाईँले नेतृत्वलाई कारवाही गर्ने, नेतृत्वलाई निकाल्ने भनेको त्यसको विचार, त्यसको लाइनलाई पनि विरोध गर्ने हो, त्यसको नीतिलाई पनि विरोध गर्ने हो, त्यसको कार्यक्रमलाई पनि विरोध गर्ने हो। मैले सुरुमै भने हाम्रो पार्टीको लाइन के हो, हाम्रो पार्टीको विचार के हो, हाम्रो पार्टीको कार्यक्रम के हो भन्दाखेरि मैले भने मार्क्सवाद लेनिनवाद, जनताको जनवाद, समाजवाद, राष्ट्रवाद, समृद्धि, यो हाम्रो पार्टीको लाइन हो। त उहाँहरूले यो विरोध, नेतृत्वलाई चाहिँ निष्कासन गर्ने, अपदस्थ गर्ने भनेको त्यो लाइनको पनि विरोध गर्ने, त्यसको विपरीतमा उभिने हो चाहिँ। उहाँ राष्ट्रवादको पक्षमा होइन, तपाईँले नेतृत्वलाई चाहिँ निष्कासन गर्ने सरकारबाट वा पार्टीबाट भनेको तपाईँले राष्ट्रवादको पक्षमा होइन कि राष्ट्रघातको पक्षमा उभिने कुरा हो। त्यो चाहिँ तपाईँले नेतृत्वलाई चाहिँ अपदस्थ गर्ने चाहिँ पार्टी अध्यक्षबाट चाहिँ हटाउने भन्नुको अर्थ चाहिँ तपाईँले गणतन्त्रको विरोधमा उभिने हो, तपाईँ सङ्घीयताको विरोधमा उभिने हो चाहिँ, तपाईँ समृद्धिको
किन समाजवाद निर्माण गर्ने भनेको यो देशलाई समृद्ध बनाउने हो। समाजवाद भनेको विकासको, आर्थिक भौतिक विकासको एउटा उच्च स्तरलाई समाजवाद भनिन्छ। तपाईँले नेतृत्वलाई विरोध गर्ने, अपदस्थ गर्ने भनेको तपाईँले समाजवादको पनि विरोध गर्ने हो। त्यसकारणले कमरेडहरू, आज हामी दुई लाइनको सङ्घर्ष, वैचारिक हिसाब किताबले, राजनीतिक हिसाब किताबले, सङ्गठनात्मक हिसाब किताबले एउटा चाहिँ तीव्र भीषण चाहिँ सङ्घर्षमा आएका छौँ। त्यस कारण अब हामीले पार्टीलाई निर्माणको प्रक्रियालाई अब कसरी अगाडि बढाउने, पार्टीलाई अझ कसरी इस्पात बनाउने, कसरी अझ यसलाई एकीकृत गर्ने, हामीले सङ्घीयता, गणतन्त्र र समृद्धिलाई कसरी चाहिँ प्राप्त गर्ने, त्यसको रक्षा कसरी गर्ने र हामीले यो राष्ट्रको स्वाधीनताको रक्षा कसरी गर्ने, अब हामी पुरानै तरिकाले नसक्ने भइयो चाहिँ। अब त्यो सम्भव छैन। जुन तरिकाले हामीले वर्ग सङ्घर्ष चलाइरहेका थियौँ, जुन तरिकाले हामीले अन्तरसङ्घर्ष चलाइरहेका थियौँ, अब त्यसरी पार्टी नबन्ने भयो, त्यसरी यो देश नबन्ने भयो, त्यसरी हाम्रो यो राष्ट्रको रक्षा नहुने भयो। त्यस कारण अब हामीले वर्ग सङ्घर्षको नयाँ रूपमा जानुपर्ने भएको छ। यो अब सुनारको जो 100 चोट भन्ने हुन्छ नि, त्यो 100 चोट हानेर भएन। त्यो चाहिँ हाम्रो अवसरवादी प्रवृत्तिवालाहरूले चाहिँ सुनार जस्तो टक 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 गरेर हान्ने चाहिँ, अब हामीले चाहिँ लोहारको 1 चोट हान्न जरुरी छ। नेतृत्व भनेको के हो, पार्टी भनेको के हो, पार्टी भनेको विभिन्न प्रवृत्तिहरू हटाउने, कारवाही गर्ने अथवा पदत्याग गर्न लगाउने भनेको त्यो वास्तवमा चाहिँ पार्टीलाई फुटाउने चाहिँ लाइन थियो। त्यो पार्टी निर्माण गर्ने, पार्टीलाई सुदृढ गरेर लिएर जाने भन्ने लाइन थिएन, त्यो विचार थिएन। तपाईँले पार्टीलाई फुटाउने लाइन थियो त्यो आरोपपत्र भनेको। पार्टी अध्यक्षलाई निष्कासन गर्ने भनेको कम्युनिस्ट आन्दोलनलाई बडो मेहनतका साथ हामीले जो एकीकृत गरेका थियौँ, त्यो पार्टीलाई फेरि फुटाउने चाहिँ त्यो षड्यन्त्र थियो, त्यो आरोप थियो, त्यो लाइन थियो, त्यो विचार थियो चाहिँ। त्यसकारण हामीले त्यो विचारको पक्षमा, फुटको पक्षमा, गुटको पक्षमा उभिने कुरा हुँदैन थियो। त्यसको अगाडि आत्मसमर्पण गर्ने कुरा हुँदैन थियो र हामीले गुटको चाहिँ डटेर चाहिँ हामीले सामना गऱ्यौँ। अहिले पनि हामीले त्यसको सामना गरिरहेका छौँ। हामीले गुटवादको, फुटवादको, कम्युनिस्ट आन्दोलनमा यो एक ढङ्गको चाहिँ तपाईँले वैचारिक राजनीतिक रूपले हेर्ने भने एक ढङ्गको विसर्जनवाद हो। यो एकदम ढङ्गको एउटा चाहिँ दक्षिणपन्थी चाहिँ एउटा प्रवृत्ति हो चाहिँ। हामीले त्यो गर्दै आयौँ, त्यसको हामीले अहिले पनि हामीलाई सामना गर्दैछौँ। त्यसले हामी आज यहाँ हामी फुटको विरोधमा र एकताको पक्षमा यहाँ हामी केन्द्रित भएका छौँ। हामी एउटा सही नेतृत्वको रक्षा गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। 1920को ती सबै विचारधारात्मक निष्कर्ष र राजनीतिक निष्कर्ष कहाँ आएर केन्द्रित भएको तपाईँ पाउनुहुन्छ भने त्यो 19 पेजको लास्टमा सायद सबै कमरेडहरूले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नुभएको होला। त्यसको निष्कर्ष के छ भने कि पार्टीको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टीका दुईटै पदहरू, सरकारको प्रधानमन्त्री र पार्टीको अध्यक्ष पद चाहिँ त्याग गर्नुपर्छ। तपाईँ त्यो एकदम तपाईँ निष्कर्षमा त्यहाँ हेर्नुभयो भने त्यो सम्पूर्ण अगाडिका चाहिँ व्याख्या गर्दै वैचारिक, सङ्गठनात्मक, व्यावहारिक सबै चिजको व्याख्या गर्दै लास्टमा निचोड कहाँ छ भन्दाखेरि कमरेड केपी शर्मा ओलीले सरकारको र पार्टीको नेतृत्व चाहिँ त्याग गर्नुपर्छ, त छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, अथवा अलि चाहिँ त्यसलाई अलि नेगेटिभ शब्दमा भन्नु पर्दाखेरि चाहिँ नेतृत्वले आत्मसमर्पण गर्नुपर्छ। यो प्रश्नहरू त्यहाँ उभ्याइएको छ त्यो आरोपपत्रमा। यदि त्यागपत्र नदिने, आत्मसमर्पण नगर्ने हो भने सिसीद्वारा चाहिँ अनुशासनको कारवाही गरिन्छ। सिसी चाहिँ त्यहाँको मिति नै तय गरिएको छ। यदि
प्रधानमन्त्रीबाट राजीनामा नदिने हो भने अविश्वासको प्रस्ताव ल्याएर र उहाँलाई प्रधानमन्त्री पदबाट चाहिँ अपदस्थ गरिन्छ। यो तपाईँले त्यो आरोपपत्रको कन्क्लुजन थियो र त्यसको निम्ति उहाँहरूले अलि लामै समयदेखि तयारी गरेको पनि देखिन्छ। सांसदहरूलाई हस्ताक्षर गराउने, पार्टी अध्यक्षबाट चाहिँ हटाउनको निम्ति सिसिएमहरूलाई हस्ताक्षर गराउने, भेला गर्ने, अलग अलग चाहिँ बैठकहरू बस्ने अलि लामो समयदेखि त्यो चलेको देखिन्छ। झन्डै थाई कमिटीको हाम्रो 26 गतेको चाहिँ निर्णय पश्चात फेरि त्यही षड्यन्त्र सुरु भएको छ। हाम्रो वैशाख 17 गते पनि सचिवालयमा यो कुराहरू देखा परेको थियो, यो आरोपपत्रहरू। पछि हामी भाद्र 26 आउँदाखेरि त्यसलाई पार्टीको एकता चाहने हरूले चाहिँ त्यसलाई एक हदसम्म एउटा सामञ्जस्य गरियो र चाहिँ त्यसलाई तत्काल फुटबाट बचाइयो। तर यो कुराहरू वैशाख 17 गते नै देखा परिसकेको थियो र भाद्र 26 आउँदाखेरि त्यसलाई एउटा सम्झौता, एउटा चाहिँ समाधानमा हामीले पुर्यायौँ। तर त्यसपछि फेरि सुरु भयो चाहिँ त्यही खेल, त्यही सुरु भयो र त्यो 19 पेजको आरोपपत्रको रूपमा त्यो प्रकट भयो। त्यस कारण त्यो आरोपपत्रमा दुईवटा कुरा छ। त्यहाँ तपाईँले सूक्ष्म ढङ्गले अध्ययन गर्नुभयो भने त्यहाँ विचार पनि छ, नीति पनि छ र त्यहाँ नेतृत्व पनि छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अर्को प्रश्न पनि हाम्रो अगाडि उपस्थित भएको छ। आजको सही नेतृत्व, किन क्रान्तिको लागि तपाईँले सही नीति विचार निर्धारण गरेर मात्र पुग्दैन। त्यो विचार, त्यो नीति, त्यो कार्यक्रमलाई लागू गर्नको निम्ति र व्यावहारिक रूपमा समाजमा हस्तक्षेप गर्नको निम्ति नेतृत्व चाहिन्छ, पार्टी चाहिन्छ, सङ्गठन चाहिन्छ। त्यस कारण आज हामी यहाँ अर्को कुरा के यहाँ उत्तर खोज्न अथवा दिन यहाँ आएका छौँ भने सही नेतृत्व को कमरेड केपी ओली या कमरेड प्रचण्ड माधवजी को हो सही नेतृत्व? यसको चाहिँ जवाफ दिन पनि हामी यहाँ उपस्थित भएका छौँ। किनभने क्रान्तिको निम्ति हामीलाई सही नेतृत्व पनि चाहिन्छ र यो र हाम्रो पार्टीभित्रको वैचारिक सङ्घर्ष, लाइनगत सङ्घर्ष अथवा चाहिँ सत्ता सङ्घर्ष, नेतृत्व बीचको सङ्घर्ष हामी अस्ति वैशाखसम्म आउँदा अथवा हामी यो भदौसम्म आउँदाखेरि यो सङ्घर्ष चाहिँ उत्कर्षमा पुग्यो र यो अहिले पछिल्लो यो भाद्र चाहिँ 26 पछि हामी असोज कार्तिकसम्म आउँदाखेरि, मङ्सिरसम्म आउँदाखेरि त्यो अझ उत्कर्षमा त्यो पैदा भएर चाहिँ त्यो दुईवटा डकुमेन्टको रूपमा त्यो हाम्रो वैचारिक सङ्घर्ष, लाइनगत सङ्घर्ष देखा पर्यो र नेतृत्व बीचको सङ्घर्ष पनि एउटा उत्कर्षमा देखा पर्यो। एकातिर 19 पेजको अब घोषणापत्र, आरोपपत्र अथवा प्रस्ताव, त्यसलाई जे भन्नुहोस्, र अर्कोतिर चाहिँ 38 पेजको अब र यो नै आजको सही विचार हो, सही नीति हो, सही कार्यक्रम हो भन्ने हाम्रो निष्कर्ष हो। चाहिँ हामीले एकता गर्दाखेरि त्यसका वैचारिक आधारहरू, त्यसका राजनीतिक आधारहरू हामीले निश्चित गरेका छौँ, निरूपण गरेका छौँ। आज सवाल के पैदा भएको छ भने यहाँ चाहिँ म फेरि सुरुतिरको प्रश्नमा फर्किन्छु। सही विचार जो हामीले निरूपण गरेका छौँ यसबाट हामी विचलित भइरहेका छौँ या यो सही विचारलाई हामीले अझ दह्रोसित समातेर अगाडि बढिरहेका छौँ? को यो सही विचारबाट, नीतिबाट विचलित भएको छ? कमरेड केपी ओली या कमरेड चाहिँ प्रचण्ड र माधवजी? यो प्रश्न हाम्रो अगाडि फेरि नयाँ रूपमा आएको छ। आज हामी यहाँ उपस्थित किन भएका छौँ? यो सही विचार कुन हो पार्टीको, सही नीति कुन हो, यो चाहिँ निर्कोल गर्न हामी यहाँ उपस्थित भएका छौँ।
यो प्रश्नको जवाफ दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ तपाईहरूले यसको उत्तर खोजिसक्नु भएको छ कि कुन विचार सही हो, कुन नीति सही हो भन्ने कुरा तपाईहरूले आफ्नो मनमा निश्चित गर्नुभएको छ र यहाँ त्यसको उत्तर दिन आउनुभएको छ। पार्टीले अवलम्बन गरेको निर्धारण गरेको विचार क्रियामा छौँ। अहिले हामीले आधारभूत रूपमा एउटा सङ्क्रमणकालीन अवस्थामा हामीले केही सिद्धान्तहरू त हामीले संश्लेषण गरेका छौँ, तर यो सङ्क्रमणकालीन हो। हामीले कार्यदिशा पनि सङ्क्रमणकालीन रूपमा एक स्तरसम्म त्यसलाई हामीले संश्लेषण गरेका छौँ, तर यो एउटा सङ्क्रमणकालीन हो चाहिँ त्यो पूर्ण रूपमा अझ संश्लेषण भएको छैन र त्यसलाई हामीले महाधिवेशनसम्म चाहिँ त्यसलाई संश्लेषण गर्नुपर्छ भन्ने छ। त्यसकारणले हामीले यहाँसम्म आइपुग्दाखेरि हामीले विचारको प्रतिपादन गऱ्यौँ। त्यो मार्क्सवाद लेनिनवाद, जनताको जनवाद, समाजवाद र राष्ट्रवाद, यसलाई एकदम र एउटा शक्तिशाली नेतृत्व, एउटा शक्तिशाली पार्टी निर्माण गरेर मात्रै हामीले समाजवादको स्थापनाको निम्ति एउटा वर्ग सङ्घर्षलाई सही ढङ्गले सफलतापूर्वक नेतृत्व गर्न सकिन्छ भनेर यो निष्कर्षसहित नेपाल कम्युनिस्ट पार्टी नेकपाको जन्म भएको र हामीले समाजवादी क्रान्तिको निम्ति फेरि विचार चाहिन्छ, नीति चाहिन्छ, कार्यक्रम हामीलाई चाहियो। त के हो त त्यो कार्यक्रम? हामीले हाम्रा सबै वर्ग सङ्घर्षका अनुभवहरू, हाम्रा अन्तरसङ्घर्षका अनुभवसहित चाहिँ हामीले समाजवादी क्रान्तिको अबको पथ प्रदर्शक सिद्धान्त भनेको, जसरी हिजो हामीले जनवादी क्रान्तिको पथ प्रदर्शक सिद्धान्त विचारधारा भनेको मार्क्सवाद लेनिनवाद भन्दै आएका थियौँ, अहिले पनि मार्क्सवाद लेनिनवाद सान्दर्भिक छ, तर यसलाई चाहिँ हामीले विकास गर्नुपर्छ। उही पुरानो मार्क्सवाद लेनिनवादले चाहिँ समाजवादी क्रान्तिको चाहिँ वैचारिक पथ प्रदर्शन गर्न सक्दैन। त्यसकारण हामीले आधारभूत रूपमा नेकपाको विचारधारात्मक विचारधारा हामीले मार्क्सवाद लेनिनवाद भन्ने हामीले निर्धारण गरेका छौँ, निश्चित गरेका छौँ र यो विचारलाई हामीले महाधिवेशनसम्म जाँदाखेरि हामीले त्यसलाई संश्लेषण गर्नुपर्छ। हिजो नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई उनीहरूले नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवादको रूपमा उनीहरूले त्यो संश्लेषण गरेका थिए र जनवादी क्रान्तिको राजनैतिक पथ प्रदर्शन अथवा वैचारिक पथ प्रदर्शन चाहिँ त्यसले गरेको थियो, एउटा कार्यक्रमको रूपमा, एउटा सिद्धान्तको रूपमा। तर हामीले जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। यतातिर नेकपा माओवादी केन्द्रले 21औं शताब्दीको जनवादको रूपमा र यसलाई हामीले भन्दाखेरि प्रचण्ड पथ, हिजो हामीले भन्दाखेरि त्यसलाई हामीले व्यक्तिको नाममा पनि त्यसलाई हामीले संश्लेषण गरेका थियौँ। 21औं शताब्दीको जनवाद अथवा प्रचण्ड पथको रूपमा त्यो नीति, त्यो विचार, त्यो कार्यक्रमले नेपालको जनयुद्धलाई, वर्ग सङ्घर्षको अर्को जो रूप हो त्यसको त्यसले नेतृत्व गरेको थियो। र हामी 62-63 आउँदाखेरि ती विचार, ती नीति, ती कार्यक्रम र त्यो नेतृत्व एकातिर नेकपा एमालेको नेता मूलतः चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भने अर्कोतिर मुख्यतः एउटा मूल प्रतिनिधिको रूपमा चाहिँ कमरेड प्रचण्डले गर्नुभएको थियो। र हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ दुईटा नेतृत्व, दुईटा विचार, दुईटा सिद्धान्तहरू एक ठाउँमा चाहिँ समायोजन भयो, संयोजन भयो र हामीले त्यसलाई एक ठाउँमा संयोजन गर्नुपर्छ हामीले भनेका छौँ। कङ्क्रिट नेपालको सन्दर्भमा मार्क्सवाद लेनिनवादको चाहिँ विशिष्ट अभिव्यक्ति जबज र 21औं शताब्दीको जनवादलाई चाहिँ एउटा नयाँ स्तरबाट संश्लेषण गर्नुपर्छ। समाजवादी क्रान्तिको चाहिँ गर्नको निम्ति एउटा वैचारिक र कार्यक्रमिक रूपबाट भन्नेमा हाम्रो सहमति छ र हामी यहाँसम्म आयो। त्यसकारण मैले यहाँ भन्न खोजेको कुरा कहाँनिर थियो भन्दाखेरि अब हामी सामाजिक रूपान्तरणको एउटा नयाँ चरणमा आएका छौँ र यो रूपान्तरणको निम्ति हामीलाई नयाँ सिद्धान्त लक्ष्य भनेको समाजवादको
निर्माण गर्ने, समाजवादी क्रान्ति गर्ने, समाजवादको आधार निर्माण गर्ने चरणमा हामी आइपुग्यौँ। हामीले एउटा ठुलो ऐतिहासिक चरण पार गरेर यहाँ आइपुग्यौँ। त्यसकारण हामीले समाजवादको निर्माण कसरी गर्ने, त्यसको लागि के आवश्यक छ? त्यसको लागि दुईटा कुराहरू आवश्यक छ। जसरी चाहिँ हिजो हामीले जनवादी क्रान्तिको निम्ति, सामन्तवादको अन्त्यको निम्ति हामीले दुईटा कुरा अपरिहार्य थियो र क्रान्तिको निम्ति, परिवर्तनको निम्ति। त्यो भनेको विचार, नीति, कार्यक्रम एउटा, दोस्रो चाहिँ नेतृत्व। हामीलाई सही विचार, सही नीति र सही नेतृत्व, यो दुईटा आवश्यक हुन्थ्यो। हरेक क्रान्तिमा यो दुईटा आधारभूत पूर्वाधार भनौँ अथवा आवश्यकताहरू भनौँ, चाहिँ यी दुईटा आवश्यकताहरू चाहिन्छ। त्यो हामीले पूर्ति गर्न सक्नुपर्छ र त्यो कुरा नभइकन, सही विचार र सही नेतृत्व नभइकन क्रान्ति सफल हुन सकिँदैन र यो दुनियाँ बदल्न सकिन्न, संसारलाई बदल्न सकिँदैन। त्यसकारण हामीले कम्युनिस्ट आन्दोलनले सही विचार पैदा गर्यो, सही नेतृत्व पैदा गर्यो र त्यसको बलमा, त्यसको हस्तक्षेपमा हामीले जनवादी क्रान्ति पुरा गऱ्यौँ। अब हामी नयाँ परिवेशमा, नयाँ चाहिँ सामाजिक युगमा हामीले प्रवेश गरेका छौँ। त्यो समाजवादको, समाजवादी क्रान्तिको चरणमा हामी प्रवेश गरेका छौँ। वाम आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा दुईटा ठुला धाराहरू देखा पर्यो, विविध धाराहरू देखा पर्यो। त्यसमा मुख्यतः दुईटा धाराहरू, एउटा धाराको नेतृत्व नेकपा एमाले गर्यो। यो पछिल्लो समयमा जो नेकपा एमालेको रूपमा चाहिँ त्यो केन्द्रित भएर आयो भने, अर्कोतिर चाहिँ नेकपा माओवादी वा पछिल्लो समयमा आउँदाखेरि नेकपा माओवादी केन्द्रको रूपमा यो दुईटा धारा देखा परे र तिनीहरूले यो वर्ग सङ्घर्षको, यहाँको आन्दोलनको उनीहरूले नेतृत्व गरे। नेकपा एमाले अलि वर्ग सङ्घर्षको वैधानिक रूपहरू, मुख्यतः त्यसका कानुनी रूपहरू, त्यसको शान्तिपूर्ण रूपहरूलाई प्रयोग गर्दै आयो वर्ग सङ्घर्षमा भने, अर्कोतिर नेकपा माओवादी केन्द्रले वर्ग सङ्घर्षको अलि अवैधानिक, गैर कानुनी र हिंसात्मक रूपहरूलाई, मुख्यतः चाहिँ त्यो रूपहरूलाई चाहिँ प्रयोग गर्दै आयो र हामी 62-63 सम्म आइपुग्दाखेरि यो वर्ग सङ्घर्षका यो दुईटा रूपहरू एउटा उत्कर्षमा पुगेछन् र त्यो धक्का जनआन्दोलन र जनयुद्ध अथवा हिंसात्मक सशस्त्र चाहिँ धक्काद्वारा चाहिँ राजतन्त्रको, सामन्तवादको हामीले अन्त्य गऱ्यौँ। तपाईँले इतिहास हेर्नुभयो कम्युनिस्ट आन्दोलनको, नेपालको जनवादी क्रान्तिको, वर्ग सङ्घर्षको इतिहास हेर्नुभयो भने हामी त्यो देख्छौँ। निश्चय पनि भोलि इतिहासकारहरूले यसलाई सही ढङ्गले उहाँहरूले संश्लेषण गर्नुहुनेछ, व्याख्या गर्नुहुनेछ। तर मोटो रूपमा हामी के देख्छौँ भन्दाखेरि नेपालको जनवादी क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा, कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरूको नेतृत्वमा सम्पन्न भएको नेपालमा चाहिँ 62-63 सालसम्म आउँदाखेरि र हामी अब सामाजिक रूपान्तरणको हामीले 62-63 सम्म आउँदाखेरि हामीले सामन्तवादलाई मूलतः आधारभूत रूपमा हामीले त्यसको अन्त्य गऱ्यौँ। सामन्ती प्रणाली, सामन्ती राज्य व्यवस्थाको राजनीतिक रूपमा हामीले त्यसलाई चाहिँ अन्त्य गऱ्यौँ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। यो एकदम इतिहासका तथ्यहरू र हामीले नेपाली समाजलाई राजनीतिक रूपबाट अरू सामाजिक रूपमा एउटा ठुलो परिवर्तन हो, एक ढङ्गले त्यो एकदम युग परिवर्तन हो भनेर हामीले भनेका छौँ। हामीले त्यो गऱ्यौँ र त्यसको श्रेय नेपालका कम्युनिस्टहरूलाई जान्छ र हामी त्यो एउटा नयाँ चरणमा आइपुग्यौँ। अब सामाजिक विकासको, सामाजिक रूपान्तरणको अब हामी नयाँ चरणमा आयौँ। अबको लक्ष्य के हुने? किसानहरू, भूमिहीनहरूको बिचमा सङ्घर्ष भएपछि
र त्यो फेरि एउटा पुँजीवादी समाजमा अलि विकसित समाजमा त्यो रूपान्तरित भयो र पुँजीवादी समाजमा पनि एकातिर पुँजीपतिहरू हुन्छन्, अर्कोतिर चाहिँ मजदुरहरू हुन्छन्। तिनीहरूको बिचमा चाहिँ सङ्घर्ष चल्छ र त्यो सङ्घर्षबाट त्यो समाज रूपान्तरित हुन्छ, त्यो उच्च एउटा चाहिँ समाजमा रूपान्तरित हुन्छ र अन्ततः यो वर्ग कहाँ गएर टुङ्गिन्छ त भन्दाखेरि वर्गहरूको विलोपीकरणमा, सत्ताको चाहिँ विलोपीकरणमा र एउटा मानवीय समाजको चाहिँ स्थापना हुन्छ, निर्माण हुन्छ। हाम्रो कम्युनिस्टहरूको सिद्धान्त हो। हामीले यो सिद्धान्तलाई, यो विचारलाई हामीले द्वन्द्वात्मक भौतिकवाद भन्यौँ। लेनिनवाद भनेको अर्को शब्दमा भन्नुपर्दाखेरि त्यो द्वन्द्वात्मक भौतिकवाद हो। चाहिँ जीवनलाई बुझ्ने, त्यसलाई ग्रहण गर्ने त्यो भौतिकवाद हो। हाम्रो विचार भौतिक जगतको प्रतिबिम्ब हो, मनोगत प्रतिबिम्ब हो। चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ त्यो प्रतिबिम्बित हुन्छ र त्यो विचारले जो हाम्रो मस्तिष्कमा प्रतिबिम्बित हुन्छ त्यो फेरि समाजमा फर्किन्छ र समाजलाई हस्तक्षेप गर्छ। त्यो सकारात्मक रूपमा गर्छ या नकारात्मक रूपमा त्यसरी हस्तक्षेप गर्छ र समाजमा त्यो वर्ग सङ्घर्षको रूपमा प्रकट हुन्छ। त्यो एउटा द्वन्द्वको रूपमा प्रकट हुन्छ र त्यो द्वन्द्वले त्यो उत्पीडित वर्गलाई, त्यो अर्को शोषित वर्गलाई त्यसले अगाडि बढाउँछ। यो सिङ्गो समाजलाई त्यसले रूपान्तरण गर्दै जान्छ र यसरी हुँदै आएको छ। त यस क्रममा नेपाली समाजको लामो इतिहासमा हामीले झन्डै नेपालको राजतन्त्रको इतिहास जो अहिले हिजो थियो, झन्डै 250 वर्षको इतिहासमा सामन्त वर्गको विरुद्धमा यहाँका चाहिँ श्रमजीवी वर्गहरू, किसानहरू, अर्धसरवाराहरू, यिनीहरूले लामो सङ्घर्ष गर्दै आए र यो सङ्घर्षको कम्युनिस्ट पार्टीको नेपालमा उदय भने हामी यो दुनियाँ बदल्न चाहन्छौँ, हामी आफैलाई बदल्न चाहन्छौँ, हामी समाजलाई बदल्न चाहन्छौँ। त्यसकारणले हामी यो कम्युनिस्ट पार्टीमा हामी सङ्गठित भएका हौँ र हामी आफ्नो जीवनलाई दुनियाँ बदल्न समर्पित गर्न र समाजलाई रूपान्तरण गर्नको निम्ति यो पार्टीमा हामी आबद्ध भएका हौँ। हामीले यही शपथ ग्रहण गरेर यो पार्टीको सदस्यता लिएका हौँ कि हामी यो दुनियाँ बदल्नेछौँ र आफ्नो जीवनलाई त्यसको निम्ति समर्पित गर्नेछौँ भनेर हामीले शपथ लिएर यस पार्टीमा हामी आबद्ध भएका छौँ। आज हामी फेरि एउटा नयाँ शपथ लिनको निम्ति, एउटा नयाँ सङ्कल्प गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। त्यो भनेको फेरि पनि हामी आफैलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई, यो दुनियाँलाई बदल्न हामी चाहन्छौँ कि चाहँदैनौँ, यो प्रश्न लिएर हामी यहाँ उपस्थित भएका छौँ। र दुनियाँलाई, समाजलाई र आफैलाई के चिजले बदल्न सक्छ कि यो आफै बदलिन्छ त? यो समाज, यो दुनियाँ, यो देश के स्वतःस्फूर्त रूपमा आफै बदलिन्छ, रूपान्तरित हुन्छ? हुँदैन। हाम्रो सिद्धान्तले, मार्क्सवाद लेनिनवाद भने जुन विचारलाई हामीले हाम्रो पथ प्रदर्शक सिद्धान्त भनेका छौँ, त्यसले भन्छ यो दुनियाँ चाहिँ त्यसै बदलिँदैन। यो दुनियाँ जो बदलिरहेको छ, हिजोको दुनियाँ आज छैन, आज जो छ त्यो भोलि हुँदैन। यस वृहत कार्यकर्ता भेलाका सभानायकज्यू
मञ्चमा आसीन हाम्रो पार्टी स्थायी कमिटीका सहयोद्धा कमरेड शङ्कर पोखरेलज्यू र मञ्चमा आसीन पार्टीका अन्य विशिष्ट नेतागणहरू र आजको यस ऐतिहासिक भेलामा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम मेरो क्रान्तिकारी हार्दिक अभिवादन छ। आज म यहाँ किन उपस्थित भएको छु? आज यहाँ तपाईहरू किन उपस्थित हुनुभएको छ? हामी यो प्रश्न लिएर यहाँ उभिएका छौँ र यो प्रश्नको सही जवाफ दिन, सही उत्तर खोज्न यहाँ हामी उपस्थित भएका छौँ। मार्क्सवादले को गुदी शिरोधार्य गर्छौं, तर हामी पनि संविधानका निर्माता हौं। संविधानको स्पिरिट हामीलाई पनि जानकारी छ। हाम्रो संविधानले विकल्प हुन्जेलसम्म प्रतिनिधि सभा विघटन गर्ने कुरा गरेका छैन, हामीलाई राम्रै थाहा छ। तर जति बेला कमरेड केपी ओलीले प्रतिनिधि सभाको विघटन गर्नुभयो, त्यति बेला कमरेड केपी ओली झन्डै 2/3 प्रधानमन्त्री हुनुहुन्थ्यो र नेकपा भन्दा बाहिर सरकार बनाउन सक्ने अवस्था थिएन। नेकपाको संसदीय दल औपचारिक रूपमा विभाजन भएको थियो, थिएन। अविश्वास प्रस्ताव दर्ता भएको थियो, थिएन। भनेपछि 2/3 नजिकको प्रधानमन्त्रीले गरेको विघटन बदर हुन्छ र? हुँदैन। चुनाव त भयो, जसले चुनावलाई स्वीकार गर्दैनन् उनीहरू पछुताउनेछन्। म त कमरेड प्रचण्ड र माधव कमरेडलाई पनि भन्न चाहन्छु, तपाईहरु आन्दोलन गर्दै हुनुहुन्छ, त्यो आन्दोलन काठमाडौँका सडकमा होइन, निर्वाचन क्षेत्र र गाउँतिर लानुहोस्। हुन त उहाँहरूको दोस्रो चरणको कार्यक्रम निर्वाचन क्षेत्रैतिर छ। कुरा बुझिसक्नु भएको छ। जाने बाटो के हो भन्ने कुरा थाहा पाइसक्नु भएको छ। चुनावकै बाटो हो। चाहे त्यो प्रचण्ड माधव समूहको कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्। सत्ता परिवर्तनको आन्दोलन हो भने राजधानीमा केन्द्रित हुन्छ, मत परिवर्तनको आन्दोलन हो भने चुनाव क्षेत्रमा केन्द्रित हुन्छ। उहाँहरूको आन्दोलन काठमाडौँबाट चुनाव क्षेत्रतिर गइसकेको छ, बाटो सोचिसकेको छ। त्यस अर्थमा म तपाईहरुसँग के कुराको आग्रह अनुरोध गर्न चाहन्छु त भन्दाखेरि, चुनाव हुन्छ कि हुँदैन भनेर दुविधा राख्दै नराख्नुहोस्। चुनाव हुन्छ, लोकतन्त्र सुदृढ हुन्छ। यो हिसाबले अगाडि बढ्नका लागि म तपाईहरु सबैलाई अनुरोध गर्न चाहन्छु। अर्को एउटा कुरा अहिले बहसमा छ, संस्थापन पक्षको भनेर प्रश्न गरिन्छ, होइन? संस्थापन त हामी हौं भन्नुहुन्छ प्रचण्ड माधव। तर म तपाईहरुलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि, पार्टीभित्र बैठक बोलाउनु पर्यो भने 2 अध्यक्ष र महासचिव, बैठकको निर्णय प्रमाणित गर्नु पर्यो भने महासचिव, सर्कुलर जारी गर्नु पर्यो भने 2 अध्यक्ष, यही व्यवस्था रहँदै आछ। निर्वाचन आयोगमा पत्राचार गर्नु पर्यो भने त्यही विधि। जोसँग अध्यक्ष छ त्यो पनि प्रथम, जोसँग महासचिव छ त्यो चाहिँ संस्थापन नहुने, जोसँग द्वितीय अध्यक्ष मात्रै छ त्यो चाहिँ संस्था हुने हुन्छ। अर्कोतिर पार्टी एकताको रक्षाका लागि प्रथम अध्यक्षको हैसियतमा कमरेड केपी ओलीले केन्द्रीय कमिटी विस्तार गरेर 1149 पुर्याउनु भएको छ। यसको रहस्य बुझ्नु भएको छ?
441 मात्रै हुने हो भने 40% पुर्याएर फुट्न सक्नुहुन्थ्यो उहाँहरू। 1199 भएपछि 40% पनि पुग्दैन, उहाँहरू फुट्न पनि पाउनुहुन्न। राजनीतिको खेल खेल्दाखेरि दायाँ बायाँ विचार गरेर खेल्नुपर्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री सबै कुरामा स्पष्ट हुनुहुन्छ। त्यस अर्थमा म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि आधिकारिकताका सन्दर्भमा संस्थाको हो प्रथम अध्यक्ष, संस्थाको हो महासचिव, सरकारको कुरा गर्नुहुन्छ भने 25 जनाको मन्त्रीमण्डलमा 7 जनाले राजीनामा दिनुभयो, 7 जना हामीले थपिहाल्यौँ। सरकार हाम्रै हो, सरकार हाम्रै छ, पार्टी हाम्रै छ। र हाम्रो सम्माननीय प्रधानमन्त्री प्रथम अध्यक्षले भन्नुभएको छ आउने चुनावमा 50,000 लोकप्रिय मत प्राप्त गर्ने। किनकि अघिल्लो चुनावमा एउटै चिन्ह लिएर जान नसक्दाखेरि थुप्रै मत बदर भएको छ। यसपटक हामी एउटै चिन्ह लिएर जाँदैछौँ, मत बदर हुँदैन, 50 लाख लोकप्रिय मत प्राप्त गर्छौँ र 2/3 सुनिश्चित गर्छौँ। यो अभियानमा जुट्नका लागि म कमेन्टलाई अनुरोध गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। क्रान्तिकारी लाल सलाम। चुनावी सरकारको प्रधानमन्त्री त पर्खिन सकिँदैन भन्नुभयो। त्यसपछि मैले भने तपाईँ प्रधानमन्त्रीको विरोध गर्ने, प्रधानमन्त्रीले तपाईँलाई सहयोग गर्ने कुरा त सम्भवै छैन। एउटाले सिद्ध्याउन खोज्ने, अर्काले पुरस्कार दिने कुरा हुन सक्छ र? हुन सक्दैन। पार्टी एकता जोगाउने हो भने त्यसो भए तेस्रो विकल्पमा जाउँ। तेस्रो विकल्प भने के हो त भन्दाखेरि तपाईहरुमध्ये अहिलेसम्म प्रधानमन्त्री नभएका कमरेड वामदेव गौतमलाई चुनाव लड्न पठाउँ। जुन ठाउँ सबभन्दा बलियो छ त्यो ठाउँ खाली गरौँ, त्यही ठाउँबाट कमरेड वामदेव गौतमलाई चुनाव जिताएर ल्याउँ। त्यस पछाडि एउटा निश्चित समयमा उहाँलाई प्रधानमन्त्री बनाउँ र पार्टी एकतालाई जोगाउँ। उहाँले भन्नुभयो यो त अत्यन्त हास्यास्पद, कमरेड वामदेव गौतमले कहाँबाट चुनाव जित्छन् भन्न थाल्नुभयो। कुरा त बुझियो, उहाँहरू आफ्नो षड्यन्त्रमा अत्यन्त दृढ हुनुहुन्छ, कसैको आदेश पालन गर्नु छ, पार्टी एकता जोगाउने कुरा सम्भव रहेनछ भन्ने कुरा लागेपछि स्वाभाविक रूपमा हामी बाध्य भयौँ र यो अप्रिय निर्णय गर्नु पर्यो। र म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि जनताले 5 वर्षका लागि जनादेश दिएको कारणले गर्दाखेरि 3 वर्षमै चुनावमा जाने कुरा सुखद कुरा होइन। तर जनताका बीचमा जाने कुरा के अलोकतान्त्रिक कुरा हो, के तानाशाही कुरा हो, के निरङ्कुश कुरा हो? जुन कुरा माधव प्रचण्डहरू भन्दै हुनुहुन्छ केमार्थ होइन। किनकि हाम्रो संविधानले भन्छ हाम्रो संप्रभुता कसमा छ भन्दाखेरि जनतामा छ। जब संसद हलनचल हुन्छ, जब सरकारले काम गर्न पाउँदैन र सरकारको नेतृत्व गर्ने पार्टी विग्रहमा जान थाल्छ, त्यस्तो अवस्थामा सरकारको नेतृत्वकर्ता प्रधानमन्त्रीले जनताका बीचमा जाने, फैसला लिने कुरा जनताको संप्रभुतालाई सम्मान गर्ने कुरा हो। किनकि लोकतन्त्रमा न्यायाधीश जनता हुन्, हामी जनताका बीचमा जान खोजेका छौँ। हामी सबभन्दा ठुला लोकतन्त्रवादी हौँ। जनतामा जान नचाहनेहरू यथार्थ रूपमा भन्नुहुन्छ भने लोकतन्त्रका विरोधी हुन्। जनतामा जान चाहनेहरू नै लोकतन्त्रका हिमायती हुन् भन्ने सत्यलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हाम्रो उपाध्यक्ष वामदेव कामरेड अहिले पनि एकता एकता भनिराख्नु भएको छ। तर एकताको विपक्षमा को थियो भन्ने कुरा बुझ्यो भने सबै कुरा क्लियर हुन्छ। जुन दिन प्रतिनिधि सभा विघटन भयो त्यो दिन म प्रचण्ड कमरेडको घरमा पुगेका थिएँ। मैले उहाँलाई भने हामी गम्भीर मोडमा पुगेका छौँ कमरेड। कमरेडले जुन काम गर्नुभयो त्यो कामका कारणले गर्दाखेरि पार्टी सङ्कटमा पर्दैछ, त्यो तपाईँको लिखत फिर्ता लिनुहोस्। अझ मैले भने तपाईलाई एक्लै फिर्ता लिन गाह्रो भएको थियो भने अध्यक्षले त्यसको जवाब पनि लेखिसक्नु भएको छ, दुवै फिर्ता लिने कुरा गर्नुहोस्। त्यसपछि तपाईहरूले साझा दस्तावेज तयार गर्न सक्नुहुन्न भने हामीलाई जिम्मा लगाउनुहोस्, हामी साझा दस्तावेज तयार गर्छौँ र यो पार्टी जोगाउँछौँ। मान्नु भएन। मैले उहाँलाई भने अझै पनि विकल्पहरू छन्,
यदि तपाईँ त्यो कामका लागि तयार हुने हो भने तीनवटा विकल्पमा छलफल गर्न सकिन्छ, प्रधानमन्त्रीलाई मनाउन सकिन्छ। मैले आग्रह गरेँ, अनुरोध गरेँ, अनुनय गरेँ, विनय गरेँ, तर उहाँले मान्नु भएन। त्यो तीनवटा प्रस्ताव के थियो भन्दाखेरि तपाईहरु दुईजनाले नै यो ऐतिहासिक कामको थालनी गरे हो, समस्या पनि तपाईहरु हो, समाधानकर्ता पनि तपाईहरु हो। अहिले पनि तपाईहरु मिल्नुहुन्छ भने 26 गतेको जे सहमति छ भदौको, त्यो सहमतिका आधारमा पार्टी सञ्चालन गर्न सकिन्छ। महाधिवेशनको तयारीमा जुटौँ। महाधिवेशनबाट कमरेड केपी ओलीले बिदा लिने कुरा गर्नुभएकै छ, तपाईहरु तयार हुनुहोस्। उहाँले भन्नुभयो महाधिवेशन त हुनै सक्दैन, पार्टी सदस्यताको जुन समस्या छ यो समस्या हल गर्नै सकिँदैन। कसरी महाधिवेशन हुन्छ भन्न थाल्नुभयो। एउटा नेताले पार्टी समस्या सदस्यताको समस्या हलै गर्न नसक्ने कुरा गर्छ। त्यत्रो जनयुद्धको नेतृत्व गरेको नेता पार्टीभित्रको सामान्य सदस्यताको विवादलाई हल गर्न नसक्ने कुरा गर्छ। कस्तो आश्चर्य भन्नु त। त्यसपछि मैले भने अर्को उपाय छ। त्यो उपाय भने के हो त भन्दाखेरि जिल्ला कमिटीहरू त गठन भइसकेका छन्। जिल्ला कमिटीहरूको प्रतिनिधित्व हुने गरी विशेष महाधिवेशनको आयोजना गरौँ। त्यो महाधिवेशनका माध्यमबाट नयाँ नेतृत्व चयन गरौँ। यो दुई अध्यक्षको प्रणालीको टक्करले पार्टी एकता सङ्कटमा परेको हो भने एउटै अध्यक्षको व्यवस्थामा महाधिवेशनका माध्यमबाट जाउँ भनेर भन्दाखेरि उहाँले मान्नु भएन। त्यसपछि मैले भने के तपाईँ प्रधानमन्त्री हुने कुरा नै तपाईँका लागि मुख्य हो त भन्दाखेरि उहाँले हो भन्नुभयो। त्यहाँ कामका रूपमा कोदारी राजमार्ग जसले काठमाडौँ उपत्यकालाई चीनसँग जोड्यो, पूर्व पश्चिम राजमार्ग जसले नेपालका तराईका जिल्लाहरूलाई आपसमा जोड्ने काम गर्यो, त्यसको थालनी गर्ने नेताका रूपमा राजा महेन्द्रलाई लिने गरिन्छ। तर आज कमरेड केपी ओलीको नेतृत्वमा यो मुलुकमा एउटा राजमार्गका ठाउँमा 4वटा राजमार्गहरू निर्माणका प्रक्रियामा छन्। सबैभन्दा माथिल्लो भागमा मध्य पहाडी लोकमार्ग जसलाई हामी पुष्पलाल लोकमार्ग भन्छौँ, झन्डै ट्र्याक खुलिसकेका छ र कालो पत्रे पनि झन्डै 50% सम्पन्न भइसकेका छ। चुरे क्षेत्रमा अर्को एउटा राजमार्ग बन्दैछ जसलाई हामी मदन भण्डारी लोकमार्ग भन्छौँ। महेन्द्र राजमार्गलाई 4 लेनको डेडिकेटेड रोडका रूपमा विस्तार हुने प्रक्रिया सुरु भइसकेका छ। हुलाकी राजमार्गको कथा त तपाईहरुले पनि सुन्नुभएकै छ। एउटा समय थियो तराईका मधेसी जनताहरू हुलाकी सडकको कुरा गर्नुहुन्थ्यो। भारत सरकारले भन्थ्यो हामी बनाइदिन्छौँ, तर कहिले बन्दैनथ्यो। कमरेड केपी ओली प्रधानमन्त्री भइसकेपछि भन्नुभयो बनाउने हो भने समयमै बनाउनुहोस्, नत्र नेपालले आफै बनाउँछ भनेपछि भारतीय पक्षले नेपाल सरकारसँग सहकार्य गर्यो। आज हुलाकी सडकको तेस्रो खण्ड निर्माणको काम सुरु भएको छ। तेस्रो खण्ड सम्पन्न भएपछि हुलाकी सडक 100% रूपमा सम्पन्न हुन्छ। 4वटा राजमार्गहरू यो मुलुकमा अब सम्पन्न हुने प्रक्रियामा छन्। उत्तर दक्षिण करिडोरको कुरा गर्नुहुन्छ भने एउटा मात्रै करिडोर रहेको मुलुकमा आज 7वटा करिडोरहरू निर्माणको प्रक्रियामा छन् र 3वटा करिडोरमा यातायात चल्न थालेको छ। केही भएन भन्न मिल्छ। हिजो एउटा अन्तर्राष्ट्रिय विमानस्थल थियो, अब 6 महिनाभित्र 3वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछन् र हामी अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निजगढमा निर्माण गर्ने प्रक्रियामा छौँ। हिजो काठमाडौँमा मात्रै रात्रिकालीन उडान हुन्थ्यो, आज तराईका सबै एयरपोर्टहरूमा रात्रिकालीन उडान हुने सुनिश्चितता भएको छ। तपाईहरुको यही चितवनमा यही सरकारको नेतृत्वमा रात्रिकालीन उडानको सुनिश्चितता भएको छ। विकास भएको छैन। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, चाहे हामी पूर्वाधार विकासका क्षेत्रमा कुरा गरौँ, चाहे सामाजिक विकासको क्षेत्रमा कुरा गरौँ, यही वर्ष नेपाल सरकारले आधारभूत स्वास्थ्य अस्पताल निर्माण गर्नका लागि एउटा अभियानको नेतृत्व गर्यो र सबैले भन्न बाध्य भए स्वास्थ्य क्षेत्रमा यो एउटा क्रान्ति हो। शिक्षाको क्षेत्रमा अब हामी प्राविधिक शिक्षातर्फ प्रवेश गरेका छौँ। प्राविधिक विश्वविद्यालयहरू स्थापना हुने क्रममा छन्।
र यो मुलुकले अब दक्ष जनशक्ति निर्माण गर्ने बाटो लिँदैछ। हरेक प्रदेशमा इन्जिनियरिङ इन्स्टिच्युटहरू स्थापना हुने, हरेक प्रदेशमा सरकारी स्वास्थ्य चिकित्सा शिक्षाको प्रबन्ध गर्ने सुनिश्चितता हुँदैछ। रोजगारीका क्षेत्रमा भन्नुहुन्छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम अभियानका रूपमा अगाडि बढिराखेको छ र आज इलाम गर्न चाहनेहरूका लागि, उद्यम गर्न चाहनेहरूका लागि सरकारका कार्यक्रमहरू, वित्तीय नीतिहरू अत्यन्त उदार बन्दैछन्। ब्याज सहुलियतमा कर्जा पाउने कुराको सुनिश्चितता भएको छ। हिजो जे अवस्था थियो त्यो आज परिवर्तन गरिएको छ। हिजो सरकारी सेवामा रहनेले मात्रै पेन्सन खान पाउँथे। आज योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट निजी क्षेत्रमा काम गर्नेहरूले पनि भविष्यमा पेन्सन खाने आधार तयार भएको छ। कुन सरकारका पालामा भन्दाखेरि यही सरकारका पालामा शान्ति सुरक्षाको अवस्थामा उल्लेखनीय सुधार भएको छ। कसका पालामा भन्दाखेरि यही सरकारका पालामा। आज पुराना अपराधीहरू प्रहरीको पन्जामा परिराखेका छन्। कानुन तोड्नेहरू उन्मुक्ति पाउँदैनन्। हिजो एउटा समय थियो इँटा भट्टामा मान्छे पोल्नेहरू पनि सांसद भएर मन्त्री भएर घुम्न पाउँथे। आज झ्यालखानको चिसो हावा खान बाध्य छन्। आज अख्तियारमाथि इमानदारहरूले भरोसा गर्न थालेका छन्, बेइमानहरू डराउन थालेका छन्। हिजो उल्टो थियो, हिजो बेइमानहरू खुसी हुन्थे, इमानदारहरू डराउँथे। आज अख्तियारले इमानदारलाई संरक्षण गर्छ, बेइमानहरूलाई थररी बनाएको छ। यस प्रकारको संस्था निर्माणमा कसले भूमिका खेलेका थियो भन्दाखेरि कमरेड केपी ओलीले। त्यो व्यक्तिलाई सुशासनको विरुद्धमा भएको भन्न मिल्छ? अर्कोतिर म तपाईहरुलाई भन्न चाहन्छु, यो मुलुकमा नेपालका राजनीतिक पार्टीहरू सदैव अधिकारका प्रश्नमा लडिरह्यौं। 6 दशक नेपालका राजनीतिक दलहरूको काम जनताका बीचमा अधिकारको पैरवी गर्ने, अधिकार प्राप्तिका लागि जनतालाई आन्दोलित गर्ने, सडकको नेतृत्व गर्ने। गिरिजाप्रसाद कोइरालाले आफ्नो समयमा भन्ने गर्नुहुन्थ्यो, एउटै पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्यो भनेर गर्वका साथ सुनाउने गर्नुहुन्थ्यो। तर मलाई त्यो गर्वको अनुभूति हुँदैन थियो। मैले उहाँलाई भन्ने गर्थेँ, दुनियाँमा एउटा क्रान्ति हुँदाखेरि युगको परिवर्तन हुन्छ। पटक प्रमाणित गरिसकेका छ। अहिले उहाँ सडकमा जानुभएको छ, सडकमा जनता नआउने भएपछि छिमेकी गुहार्न थाल्नु भएको छ। कति सक्कली भन्ने कुरा त व्यवहारमा देखिँदैछ। अर्कोतिर यो मुलुकमा सुशासनका प्रश्नमा जब सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि अभियोग लगाइयो, महाभियोग लगाइयो, त्यसका विरुद्धमा खरो उभिने नेताको कमरेड केपी ओली। प्रहरी संगठनभित्र राजनीतिकरण गर्न खोजियो, हायरार्की मिच्न खोजियो, त्यसका विरुद्ध खरो उभिने नेताको कमरेड केपी ओली। आज प्रहरी संगठनभित्र कुनै समस्या छैन। कमरेड रामबहादुर थापा बादलको नेतृत्वमा गृह प्रशासन छ। को नेतृत्वमा आउँछ दुनियाँले पहिले थाहा पाउँछ। कुनै विभेद छैन। सुशासन कायम हुने यसै गरी हो। जसले सिस्टमलाई प्रवर्तन गर्छ त्यो नेता सुशासन विरोधी हुन सक्छ। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, एक समय यस्तो थियो, अख्तियारका प्रमुखका रूपमा लोकमान सिंह कार्की थिए र मुलुकमा लोकमान सिंह कार्कीका नाममा द्वैत सत्ता थियो। भ्रष्टहरू सेटिङ मिलाउँथे, इमानदारहरू लोकमान सिंह कार्कीका छेउमा उभिन डराउँथे। जसले उनको विरोध गर्छ कति पानाको कागज भराइहाल्थे। त्यति बेला यति पाने कागज भन्ने बडा चर्चित थियो। लोकमान कार्की जे भन्छन् प्रशासनका मान्छे खुरुखुरु मान्थे, प्रधानमन्त्रीको कुरा मान्न गाह्रो मान्थे, लोकमानका कुरा खुरुखुरु मान्थे। त्यस प्रकारको द्वैत सत्ताका विरुद्धमा लड्ने आँट गर्ने नेता को थियो भन्दाखेरि कमरेड केपी ओली, जसले लोकमानका विरुद्ध महाभियोगको नेतृत्व गर्नुभयो र लोकमानलाई नेपालबाट भागेर क्यानाडा जाने स्थिति सिर्जना गर्नुभयो। त्यो नेता सुशासनको विरुद्ध हुन सक्छ। आज अख्तियार कस्तो भएको छ,
सुशासनका प्रश्नबन्दीको सुरुवात सुशील कोइराला प्रधानमन्त्री भएकै बखत सुरु भएको थियो। तर काङ्ग्रेसका नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्नु भएन। भन्नुभयो हाम्रै भित्रका दाजुभाइ दिदीबहिनीहरू भन्सार नाकामा गएर धर्ना बस्या हुनाले गर्दाखेरि सीमा अवरुद्ध भएको नाकाबन्दी भन्न मिल्दैन भन्नुभयो। जब कमरेड केपी ओली प्रधानमन्त्री हुनुभयो उहाँले भन्नुभयो धर्ना बस्या ठाउँमा सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धर्ना छैन त्यहाँबाट सामान किन आउँदैन? भारत जस्तो छिमेकीले पार वहनको अधिकारलाई अवरुद्ध गर्न मिल्दैन, यो नाकाबन्दी नै हो, नाकाबन्दी खोल्न सहयोग गर्नुपर्छ भनेर जनतालाई परिचालित गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा आवाज उठे र भारत जब सहयोग गर्न तयार भयो धर्ना बस्नेहरू नै हराए। सत्य यही होइन? यदि कमरेड केपी ओलीले राष्ट्रको नेतृत्व नगरेको भए हामी नाकाबन्दीको सामना गर्न सक्थ्यौँ सक्दैनथ्यौँ? सक्ने थिएनौँ। त्यो नेतालाई आज कमरेड प्रचण्ड अभियोग पत्रका मार्फत भन्नुहुन्छ उहाँको राष्ट्रवादी निष्ठामाथि प्रश्न चिन्ह खडा गर्नुहुन्छ, नक्कली राष्ट्रवाद भन्नुहुन्छ। जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले कमरेड केपी ओलीलाई उहाँहरूले कतिसम्म चित्रण गर्नुभयो भन्दाखेरि सुन्दाखेरि पनि बडा नरमाइलो लाग्छ। छलफलका क्रममा के भन्न थाल्नुभयो? कमरेड केपी ओलीको अनुहार देखाएर जनताका बिचमा जानै गाह्रो भयो। कमरेड केपी ओलीलाई प्रधानमन्त्री राखेर चुनावमा जान सकिँदैन, शर्मनाक हार हुन्छ। प्रचण्ड माधव नेपालका बोलीहरू हुन्, त्यो कुनै आमसभामा गरे भाषण होइनन्, छलफल गर्दाका अभिव्यक्तिहरू हुन्। मैले उहाँलाई भन्ने गरेको थिएँ तपाईँहरूलाई भ्रम छ कमरेड केपी ओली भन्दा हामी लोकप्रिय छौँ भन्ने भ्रम छ, यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले पनि नेपाली जनताका बिचमा कमरेड केपी ओली तपाईँहरूभन्दा अग्लो नेताका रूपमा हुनुहुन्छ, यो सत्यलाई बुझ्नु जरुरी छ। म तपाईँहरूलाई भन्न चाहन्छु कमरेड केपी ओलीको सन्दर्भका बारेमा प्रचण्ड कामरेडले मात्रै होइन माधव कामरेडले पनि धेरै कुरा गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ। सङ्गठन गर्न पनि आउँदैन, विचार पनि छैन, अनेकन कुराको फतुर लगाउने गर्नुहुन्छ। तर म तपाईँहरूलाई बताउन चाहन्छु हाम्रो आन्दोलनभित्र पूर्व एमाले भित्र कमरेड केपी ओली मुख्य नेताका रूपमा स्थापित भएको समय कहिले हो? दोस्रो संविधान सभाको चुनाव पछाडि उहाँ संसदीय दलको नेताका रूपमा स्थापित हुनुभयो। त्यो पनि पार्टीका अध्यक्षसँग चुनाव लडेर। त्यसपछि नेपालको राजनीति कस्तो अवस्थामा थियो कमरेडहरू सबैले सम्झना गर्नुहोस्। पहिलो संविधान सभा असफल भएको थियो, दोस्रो संविधान सभाले संविधान बनाउँछ भन्ने विश्वास थिएन। त्यस्तो अवस्थामा कमरेड केपी ओली संसदीय दलको नेता बनेपछि विपरीत दिशामा फर्केका राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान सभाबाट संविधान बनाउने कुराको अगुवाई गर्नुभयो र सफल हुनुभयो। आजभोलि काङ्ग्रेसका मित्रहरूले भन्न छोड्नु भएको छ, त्यति बेला खुबै भन्नुहुन्थ्यो केपी ओली नभएको भए संविधान सभाले संविधान बनाउँदैनथ्यो। हाम्रा कुरा होइनन्, काङ्ग्रेसका ठुला ठुला नेताहरूका कुरा हुन्। उहाँहरू आफैले स्वीकार गर्नुहुन्थ्यो यो संविधान सभाले संविधान बनाउन सफल भएको केपी ओलीको कूटनैतिक पहलको परिणाम हो। अघि हाम्रो आनन्द कमरेडले चर्चा गर्नुभयो, संविधान सभाले संविधान जारी गर्ने बेलामा भारतका विदेश सचिव जयशंकर आएर रोक्ने कोसिस गरे। त्यसको दृढतापूर्वक सामना गर्ने र संविधान सभाबाट संविधान जारी गर्ने कुरामा नेतृत्व लिने नेता को थियो भन्दाखेरि कमरेड केपी ओली हुनुहुन्थ्यो। त्यति बेलाको हाम्रो समाजको सम्झना गर्नुहोस् त। नेपाली समाज जात जातका नाममा क्षेत्र क्षेत्रका नाममा विभाजित थियो। आजको 2 नम्बर प्रदेशमा राष्ट्रिय पार्टीहरू जान पनि आँट गर्दैनथे। खास गरी पूर्व माओवादी केन्द्रतर्फको कुराकानी गर्ने हो भने एउटा अभियान लिएर गएका बेलामा रौतहटमा भएको नरसंहार हामीले बिर्सिया छैनौँ। त्यस प्रकारको दुःखद अवस्था थियो राष्ट्रिय पार्टीहरूको। त्यो 2 नम्बर प्रदेशमा
राष्ट्रिय पार्टीहरू जानै नसक्ने परिस्थितिबाट यो मुलुकलाई जोड्ने कामको नेतृत्व कसले गर्यो? यो समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यसलाई जात जातका नाममा विखण्डन गर्न पाइँदैन भनेर राष्ट्रिय रूपमा नेतृत्व गर्ने नेता को हो भन्दाखेरि कमरेड केपी ओली हो, जसले नेपाल राष्ट्रलाई जोडेको छ। त्यो नेतालाई असफल बनेर चाहिँ अपमानित गर्न पाइन्छ? प्रचण्ड माधवहरूले त्यो नेतालाई अपमानित गर्ने कोसिस गर्नुभयो। अर्कोतिर म तपाईहरुलाई बताउन चाहन्छु नाकाबन्दीको कुरा। मैले उहाँलाई भने तपाईले जुन प्रकारका अभियोग प्रथम पार्टी अध्यक्ष र सम्माननीय प्रधानमन्त्री माथि लगाउनु भएको छ, यसको परिणाम ख्याल गर्नु भएको छ? तपाई त लहरको भरमा जे चाह्यो त्यही गर्नु हुँदो रहेछ। मलाई त शंका लाग्न थालेको छ, त्यति ठुलो महान जनयुद्ध तपाईको योजनामा, तपाईको नेतृत्वमा भएको हो भन्ने कुरामा पनि शंका लाग्ने व्यवहार तपाईले गर्न थाल्नु भएको छ। त्यो अभियोग पत्र हेर्नुभयो भने कमरेड केपी ओली समाजवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, राष्ट्रवादी पनि होइन, कम्युनिस्ट पनि होइन भन्ने प्रकारको अभियोग पत्र पार्टीमा दर्ता गरेर छलफल गर्न खोज्नुको मकसद के हो? पार्टी बिग्राउ होइन। आज पार्टीमा जे सङ्कट उत्पन्न भएको छ त्यो सङ्कटको कारण अरू केही नभएर कमरेड प्रचण्डका तर्फबाट प्रस्तुत गरिएको त्यो प्रस्ताव नै हो। इतिहासले उहाँलाई कहिले माफी गर्ने छैन। त्यस्तो प्रकारको विग्रहकारी प्रस्ताव उहाँका नाममा आयो। मैले उहाँलाई भने भाषा हेर्दा त तपाईको भाषा हो जस्तो पनि लाग्दैन, कसरी तपाईले जिम्मा लिनुभयो? उहाँले भन्नुभयो होइन सुरु र अन्त्यमा त मिलाउने ठाउँ राखेका छौँ नि भन्न थाल्नुभयो। सुरु र अन्त्यमा मिलाउने ठाउँ राखेर बीचमा भयभरिका नचाहिँदा कुराहरूको फतुर लगाएपछि पार्टी निर्माण हुन्छ कि पार्टी ध्वंस हुन्छ? तपाई जे गर्दै हुनुहुन्छ तपाईले ठिक गर्नु भएन। उहाँको एउटा चर्चित भनाइ म यति बेला सम्झन चाहन्छु। उहाँले भन्ने गर्नुहुन्थ्यो ढाडमा टेकेर टाउकोमा हान्ने। कहिले कसैको ढाडमा टेकेर कसैको टाउकोमा हान्नुभयो र यति बेला उहाँले माधव नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्न खोज्नुभएको आफै खाल्डोमा पर्नु भएको छ। सधैँभरि टाउकोमा हान्न सकिन्छ भन्ने कुरा एउटा समयमा काम लागेको नीति सधैँ काम लाग्दैन। कमरेड प्रचण्ड बुझ्न सक्नुपर्छ। राजनीतिमा सधैँभरि एउटै चिजको प्रयोग गर्न खोज्यो भने त्यसले असफलताको परिणाम बेहोर्नुपर्छ। आज तपाईँ त्यही परिणाम बेहोर्दै हुनुहुन्छ। सधैँभरि एउटै प्रयोग गर्न खोज्ने, सधैँभरि मान्छेलाई उपयोग गर्न खोज्ने। कमरेडले एकता गरेको कमरेड केपी ओलीसँग हो। माओवादी र नेकपा एमालेका बीचको एकताका लागि तपाईले अग्रसरता लिएको त्यसको नेतृत्वसँग हो, कार्यकर्तासँग छलफल गरेर होइन। तर जब एकतालाई सम्पन्न गर्ने बेला आयो त्यति बेला तपाईले पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेलेर केपी ओलीलाई बाहिर पठाउन खोज्नुभयो। केपी ओलीले नेपालको संवैधानिक र कानुनी हैसियतलाई प्रयोग गरेर तपाईलाई सडकमा पुर्याउनु भएको छ। सत्य यही हो। यो उहाँको चरित्र हो। कुनै पनि ठाउँका जनतालाई दीर्घकालसम्म भरोसा नगर्ने उहाँको चरित्र हो। यो मैले कुनै आरोप लगाएको कुरा होइन। नयाँ ठाउँमा जाने, सपना देखाउने, सपना पुरा गर्न नसक्ने, फेरि अर्को नयाँ ठाउँमा जाने, फेरि नयाँ सपना देखाउने। तर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सपना देखाउने र सपनाका पछाडि कुद्ने नेता हो। आज नेपालको राजनीतिमा कसैले समृद्धिको सपना, विकासको सपना, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सपना देख्छ भने त्यो नेता कमरेड केपी ओली हो। सपना देख्ने मात्रै होइन, सपनालाई पिछा गर्ने, सपनालाई सार्थक बनाउने नेता कमरेड केपी ओली हो।
तपाईहरुलाई एउटा रहस्य सुनाउन चाहन्छु। हाम्रा दुईटा अध्यक्षका बीचमा चरम विवाद भएका बेलामा महासचिव र मैले एउटा सल्लाह गरेका थियौँ। के सल्लाह होला भन्ने तपाईहरुलाई फुलदुली भयो होला मनमा। चितवनमा एउटा भव्य सभा हल बनाउने, बहुद्देश्य सभा हल बनाउने, अरबौंको लगानीको सभा हल बनाउने र त्यो सभा हलको शिलान्यास गर्न प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्ड चितवन आउने, ताकि भविष्यमा पुष्पकमल दाहाल प्रचण्डलाई यो ठाउँका जनताका बीचमा स्थापित गर्दाखेरि पार्टी एकता मिल्ला भन्ने सपना हामीले देखेका थियौँ। पटक पटक क्षेत्र फेरिरहने उहाँको जुन चिन्ता थियो, त्यो चिन्तालाई दूर गर्नका लागि एउटा महत्त्वपूर्ण परियोजनासहित प्रधानमन्त्रीलाई ल्याउने हाम्रो चाहना थियो। तर जुन दिन हामीले उहाँलाई यहाँ ल्याउने योजना बनाएका थियौँ, त्यसको एक दिन अगाडि उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो राजनैतिक भविष्यमाथि खुडा प्रहार गर्नुभयो। कमरेड केपी ओलीका विरुद्धमा सङ्गीन आरोपसहितको एउटा अभियोग पत्र पार्टीमा दर्ता गर्नुभयो। तपाईहरु सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले त्यो अभियोग पत्र दर्ता भएको सुन्ने बित्तिकै कमरेड प्रचण्डलाई फोन गरेँ, तपाईले के गर्नुभएको? सोच विचार नगरिकन तपाईले यस्तो काम गर्न मिल्छ? सभाको विघटन पद्धतिको रक्षाका लागि हो। संसदीय प्रतिनिधि सभाको विघटन संसदीय प्रणालीको रक्षाका लागि हो। यो कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। आज प्रतिनिधि सभाको विघटन भए पछाडि अत्यन्त बिलौना गाउन सुरु गरिएको छ। धेरै नेताहरूका निद्रा हराएका छन् र मैले काठमाडौँको माइतीघरमा देखेँ पूर्व प्रधानमन्त्रीहरू सडकमा पलेटी कसेर हामी यहाँ छौँ भनेर नेम प्लेट टाँगिराखेका देखेँ। हो, तपाईहरु त्यहाँ हुनुहुन्छ, माइतीघरमा सडकमा हुनुहुन्छ, तर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जसले यो पार्टीको निर्माण गरेका छन् ती कार्यकर्ताहरू यहाँ छन्। अब तपाईहरु बस्ने ठाउँ, यदि तपाईहरुले आफ्नो गल्ती स्वीकार गर्नुहुन्न भने, आफूले गरेको कमजोरीको प्रायश्चित गर्नुहुन्न भने तपाईहरु बस्ने ठाउँ त्यही सडक हो, संसद होइन, सरकार होइन। यो सत्यलाई बुझ्नु जरुरी छ। मलाई त कमरेड प्रचण्डमाथि अलिकति दया पनि लाग्छ। जति पटक चुनाव हुन्छ त्यति पटक उहाँले निर्वाचन क्षेत्र फेर्नुहुन्छ। पहिलो संविधान सभामा रोल्पाबाट चुनाव लड्नुभयो, दोस्रो संविधान सभामा रोल्पा जाने आँट भएन, सिराहा पुग्नुभयो। सिराहामा के हालत भयो सबैलाई सम्झना छ। त्यस पछाडि फेरि संविधान सभाबाट संविधान जारी भएपछि चुनाव लड्नु पर्यो, सिराहा जाने आँट गर्नु भएन, चितवन आइपुग्नुभयो। र चितवनमा चुनाव जित्नका लागि उहाँलाई कमरेड केपी ओलीको साथ चाहियो। उहाँ चुनावको अभियानमा बाहिर जान सक्नु भएन। कमरेड केपी ओली देशैभरि घुम्नुभयो, उहाँ चितवनमा मात्रै घुमी गर्नुभयो। र मलाई लाग्छ अब हुने चुनावमा या त उहाँले बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुपर्ने हो भने चितवन रोज्नुहुन्न, अरू कुनै ठाउँ जानुहुन्छ। महाधिवेशनको नीतिलाई बदल्नका लागि अर्को महाधिवेशन पर्खिनुपर्छ। महाधिवेशनले चुनेको नेतृत्वलाई बदल्नका लागि अर्को महाधिवेशन पर्खनुपर्छ। किनकि कमरेड केपी ओली महाधिवेशनबाट प्रत्यक्ष रूपमा चुनाव जितेर भएको अध्यक्ष हो, कमिटीले बनाएको अध्यक्ष होइन।
कमिटीले बनाएको अध्यक्ष भए कमिटीले बदल्न सक्थ्यो। महाधिवेशनले बनाएको अध्यक्षलाई कमिटीबाट बदल्ने कुरा महाधिवेशनको सर्वोच्चताको विपरीत कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले कमिटीबाट अध्यक्ष बदल्ने कुराका विरुद्धमा आफूलाई उभ्याएका हौँ। हामी पद्धतिका पक्षमा छौँ, हामी सङ्गठनात्मक प्रणालीका पक्षमा छौँ, हामी महाधिवेशनको सम्प्रभुताका पक्षमा छौँ। जसले बगावत गर्नुभएको छ उहाँहरू लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका विरुद्धमा हुनुहुन्छ। महाधिवेशनले चुनेको अध्यक्षलाई कमिटीबाट हटाउन खोज्दा नै आजको यो सङ्कट पैदा भएको हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। अर्कोतिर उहाँहरूले भन्नुहुन्छ संसदले त प्रधानमन्त्री बदल्न पाउँछ नि त। हो, संसदले प्रधानमन्त्री बदल्न पाउँछ, तर पार्टीको संसदीय दलका सांसदहरूले आफ्नो दलको नेताका विरुद्धमा प्रधानमन्त्रीका विरुद्धमा दलभन्दा बाहिर गएर प्रधानमन्त्री बदल्नका लागि हरकत गर्न पाउँछन् कि पाउँदैनन्? पार्टी अनुशासनले अनुमति दिन्छ कि दिँदैन? संसदीय प्रणालीले अनुमति दिन्छ कि दिँदैन भन्दाखेरि दिँदैन। आज कमरेड प्रचण्ड र माधव नेपालको नेतृत्वमा जुन प्रकारका हरकतहरू गरिए त्यो संसदीय प्रणालीका विरुद्धमा छन्, पार्टी अनुशासनका विरुद्धमा छन्। त्यस अर्थमा पार्टी अनुशासनलाई कायम राख्नका लागि, संसदीय प्रणालीको रक्षाका लागि सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु पर्यो। कमरेड बादलको नेतृत्वमा सरकारमा रहनुभएका पूर्व माओवादी केन्द्रतर्फका थुप्रै कमरेडहरूले भन्नुभयो यति बेला यो सरकारलाई रक्षा गर्ने कुरा जरुरी छ, राजनीतिक स्थायित्व जरुरी छ, एकता जरुरी छ भन्ने मान्यतामा दृढतापूर्वक उभिएका कारणले गर्दाखेरि कमरेड प्रचण्ड सहमति गर्नका लागि बाध्य हुनुभयो र हामीले भाद्र 12 मा स्थायी कमिटीको बैठकका माध्यमबाट एउटा महत्त्वपूर्ण सहमति गर्यौं। त्यो सहमति के थियो? हामीले पार्टी एकता गर्दा दुई पार्टीको संवेदनशीलतालाई ध्यानमा राखेर पार्टी महाधिवेशन नहुन्जेलसम्मका लागि दुई अध्यक्षको व्यवस्था गरेका थियौँ। त्यसको मकसद के थियो? दुईटा आन्दोलनको मनोविज्ञानलाई जोड्न बाँकी छ। जबसम्म दुईटा आन्दोलनको मनोविज्ञान जोडिँदैनन् तबसम्म दुवै पार्टीका प्रमुख नेताहरू अध्यक्षका रूपमा रहनेछन्। एकता महाधिवेशन सहमतिका आधारमा सम्पन्न हुनेछ। त्यस पछाडि मात्रै हामी विधिवत रूपमा एउटै पार्टीको प्रणालीमा, सङ्गठनात्मक प्रणालीमा बाँधिनेछौँ र हाम्रो विधानले अहिले कमरेडहरू चर्चा गर्ने गर्नुहुन्छ कमिटीको अल्पमत बहुमतले जे पनि फैसला गर्न सक्छ भनेर व्याख्या गर्ने गर्नुहुन्छ। त्यही गर्न नपाएका कारणले गर्दाखेरि कमरेड केपी ओली मात्रै कारबाही गर्नु पर्यो हो भनेर भन्दै गर्नुहुन्छ। म तपाईहरुलाई बताउन चाहन्छु विधि र पद्धति भन्ने कुरा हामीले कुन रूपमा बुझ्ने हो? कमिटीमा अल्पमत बहुमत हुन्छ, त्यो विषयमा अल्पमत बहुमत हुन्छ। जुन विषयमा महाधिवेशनले फैसला गरे हुँदैन, जुन विषयमा महाधिवेशनको फैसला हुन्छ, महाधिवेशनबाट निर्वाचित कमिटीले महाधिवेशनको फैसलालाई मान्नुपर्ने कुरा नै कमिटीको पद्धतिको कुरा हो। तर कमरेड प्रचण्ड र कमरेड माधवले यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई बुझ्न चाहनु भएन वा कार्यकर्ताहरूलाई भ्रमित गर्न खोज्नुभयो र उहाँहरूले भन्नुभयो महाधिवेशनले चुनेको अध्यक्ष कमिटीले हटाउन सक्छ। यो कुनको प्रधानमन्त्री राष्ट्रियताका प्रश्नमा, नेपालको सार्वभौमसत्ताका प्रश्नमा राष्ट्रिय सहमति कायम गर्न सफल हुन्छ। त्यो प्रधानमन्त्रीलाई पार्टीभित्रबाट असहयोग गर्ने खेल के कारणले खेलियो कमरेडहरूले बुझ्न सक्नुहुन्छ। मैले धेरै विवेचना गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो सङ्कटका बेलामा बुटोलदेखि काठमाडौँसम्म तपाईहरुको जिल्ला हुँदै दर्जनौं पटक मैले त्यो कठिन यात्रा गरेका छु। जति बेला हाम्रा राजमार्गहरूमा चिया समेत खान पाइँदैन थियो। के का लागि त भन्दाखेरि यो पार्टीको एकताको रक्षाका लागि। त्यो समयको यात्रा कति कठिन हुन्थ्यो कमरेड स्वयंले बुझ्न सक्नुहुन्छ। त्यस्तो समयमा कहिले काठमाडौँ, कहिले बुटोल गरेर अनेकन पटक नेताका घर दैलोमा गएर पार्टी एकताको रक्षाका लागि पहल गर्ने काम मैले गरेका थिएँ।
हाम्रो पार्टीभित्र समस्याको सुरुवात जटिलतातर्फ कहिले गयो भन्दाखेरि जति बेला हामी कोभिड-19 को महामारीमा थियौँ, एकपछि अर्को गर्दै भारतका तर्फबाट कहिले त नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्ने, कहिले त नेपाली भूभागमा भारतीय सेनाले सडक निर्माण गरेको भनेर रक्षा मन्त्रीका तर्फबाट सडकको उद्घाटन गर्ने जस्ता गतिविधिहरू देखा पर्न थाले। कोभिड-19 को महामारीका बीचमा नेपाल सरकारको प्रधानमन्त्रीका हैसियतमा सम्माननीय प्रधानमन्त्रीले भारतीय पक्षको त्यस प्रकारको अर्घेलाइका विरुद्ध पटक पटक डिप्लोमेटिक नोट पठाएर असहमति जाहेर गर्ने काम गर्नुभयो। तर भारतीय पक्षले त्यसको सुनवाई गरेन। वार्ताका लागि आग्रह गर्नुभयो, भारतीय पक्षले कोभिड-19 देखाएर वार्ता गर्न मानेन। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्ने निर्णय गर्नुभयो। नक्सा प्रकाशित मात्रै भएन, नेपालको संसदबाट सर्वसम्मत रूपमा नयाँ नक्सालाई निशान छापमा सामेल गर्ने काम भयो। त्यसपछि हाम्रो पार्टीभित्र प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा भयो। प्रधानमन्त्रीले भन्नुभयो, पार्टीभित्रैबाट मलाई असहयोग भइराखेको छ, बाह्य शक्तिहरूले मलाई हटाउने खेल खेल्दैछन् भनेर बाह्य शक्तितर्फ के इसारा गर्नुभएको थियो। सचिवालयको बैठकमा कमरेड प्रचण्डले भन्नुभयो, बाहिर शक्तिले हटाउन खोजे होइन, हटाउन खोजे हामीले भन्न थाल्नुभयो। इसारा काफी छन्। कमरेडहरूले दुईवटा ठुला आन्दोलनलाई एकताबद्ध गरिकन दुनियाँका सामु ऐतिहासिक कार्यभार प्रस्तुत गर्नुभएको छ, प्रतिक्रियावादीका सामु चुनौती खडा गर्नुभएको छ। तर त्यो चुनौतीले तपाईहरुका बीचमा जुन प्रकारको जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई बोध गर्ने कुरामा तपाईहरुका बीचमा गम्भीर भड्कावहरू छन्, गम्भीर विचलनहरू छन्। ऐतिहासिक काम त गर्ने, ऐतिहासिक कामले सुम्पेको जिम्मेवारी पूरा गर्नका लागि संकोच गर्ने तपाईहरुको प्रवृत्तिले कुनै पनि बेला यो पार्टी एकता संकटमा पर्न सक्छ। त्यस अर्थमा तपाईहरु गम्भीर बन्नुपर्छ भन्ने कुराको आग्रह गरेको थिए। आज नभन्दै पार्टी एकता संकटमा परेको छ। अर्कोतिर मैले भनेको थिएँ, पार्टी एकता गर्दा तपाईहरुले विचारका प्रश्नमा दुईवटा आन्दोलनलाई संश्लेषण गर्ने प्रश्नमा जुन प्रकारको गम्भीरता देखाउनु पर्थ्यो, तपाईहरुले कुनै गम्भीरता देखाउनु भएन। भन्नुभयो नेकपा एमालेको जनताको बहुदलीय जनवादको पनि यो परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण योगदान छ। 12 वर्षे जनयुद्धको पनि अत्यन्त महत्त्वपूर्ण योगदान छ। तर पार्टीको मार्गदर्शक सिद्धान्त भने मार्क्सवाद लेनिनवाद मात्रै हो। मैले प्रश्न खडा गरेँ, यदि यो समाजको परिवर्तनमा जनताको बहुदलीय जनवादको योगदान र माओवादी जनयुद्धको योगदान छ भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद मात्रै हुन सक्छ कि सक्दैन? जुन कुरा विश्व कम्युनिस्ट आन्दोलनका सन्दर्भमा भन्ने भने पुरानो मान्यता भइसकेको छ। आजको युगीन अभिवारा पूरा गर्नका लागि विचारको संश्लेषण गर्ने सामर्थ्य तपाईहरु राख्नुहुन्न भने, यो मुलुकको नेतृत्व गर्ने हैसियत तपाईहरु राख्नुहुन्न भनेर मैले थाई कमिटीको बैठकमा भन्ने गरेका थिएँ। आज विचारको संश्लेषण नगरेकै कारणले पद प्राप्तिका लागि नेताहरूले झगडा गर्ने स्थिति उत्पन्न भयो। विचारलाई जोड नदिएका कारणले गर्दाखेरि पद प्राप्तिका आकांक्षाहरू कम्युनिस्ट पार्टीभित्रको विभाजन र विग्रहको कारण बन्न पुगे। यदि समयमै विचारका प्रश्नमा केन्द्रित गरेको भए आज यो दुर्घटना आउँथ्यो भन्ने मलाई लाग्दैन। कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहँदाखेरि झन्डै 2.5 महिनासम्म निर्वाचित भएको प्रतिनिधि सभा र त्यसको दलको नेतालाई प्रधानमन्त्रीका रूपमा स्थापित हुनबाट रोकियो। तपाईहरु सबैलाई थाहा छ, निर्वाचन आयोगले परिणाम घोषणा भइसक्दा पनि त्यसको विवरण राष्ट्रपति कार्यालयमा पुर्याउन आनाकानी गर्यो। षड्यन्त्र त्यहाँ सुरु भइसकेको थियो। 2.5 महिना पछाडि कमरेड केपी ओलीले
प्रधानमन्त्रीको रूपमा शपथ लिँदाको दृश्य तपाईँहरू सम्झना गर्नुहोस् त। उहाँले मात्र 2 जना मन्त्रीहरूलाई लिएर शपथ ग्रहण गर्नु पर्यो, लालबाबु पण्डित र थम्माया थापालाई। त्यति बेला चुनावी गठबन्धनको एउटा महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्रीहरू पठाउनका लागि कमरेड प्रचण्डले आनाकानी गर्नुभयो र उहाँले आफ्नो लोभी मनसायलाई सम्झौतामा बदल्न खोज्नुभयो। चुनावका बेला एउटाको अनुहार देखाउने, चुनाव जितिसकेपछि आफै प्रधानमन्त्री हुने लालसा उहाँले प्रकट गर्नुभयो। मलाई त काङ्ग्रेसले प्रधानमन्त्री हुन भनिसकेका छ, त्यस अर्थमा आलो पालोको प्रधानमन्त्री नहुने हो भने मैले मन्त्री पठाउँदिनँ भनेर अडान लिनुभयो। आलो पालो त्यसरी आएको थियो। आलो पालो बाध्यताको उपज थियो, कुनै सैद्धान्तिक कुरा थिएन। जनताका बिचमा एउटा कुरा गर्ने, जनताको जनमत प्राप्त गरिसकेपछि त्यसलाई अपहरण गर्न खोज्ने प्रवृत्ति कमरेड प्रचण्डमा त्यति बेलै प्रकट भएको थियो। तर पनि हामीले वैचारिक राजनीतिक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा बलियो आन्दोलनका रूपमा विकसित गर्नका लागि अनेकन भगीरथ प्रयत्नहरू गर्यौं। एउटै चुनावी घोषणा पत्रका माध्यमबाट चुनाव लडेर झन्डै 2/3 बहुमत प्राप्त गर्यौं। चुनावका बेला हामीले राजनीतिक स्थायित्वको कुरा गर्यौं, पार्टी एकताको कुरा गर्यौं। तर चुनाव जितिसकेपछि कम्युनिस्ट आन्दोलनका बैरीहरूले लोभ देखाउन थाले। कम्युनिस्ट आन्दोलनलाई एकताको सूत्रमा जोड्नको लागि, एउटै कम्युनिस्ट पार्टी बनाउनको लागि पहल कदमी लियो र जसले पार्टीका वैचारिक नेता र यो पार्टीको विवादलाई मिलाउन अत्यन्त मेहनत गर्नुहुने नेपाल, जसले एकैचोटि हिमाली क्षेत्रका 6 फैलिएका बेसी महाका